हेलो एवरीवन, मेरो नाम मोहन साह, शप नेम फिशिंग ट्याकल स्टोर। आज चाहिँ मैले स्पिनरहरु देखाउँछु है। स्पिनरहरु ट्रिपल हुक नि आछ, अरु आइटम आछ दुईटा बक्समा। यस्तो स्पिनरहरु नि धेरै खोज्नु भयो। अब मैले फायर फक्स एन्ड ब्लू फक्सको जुन छ नि त्यो चाहिँ अब त्यो हटाएर लगभग त्यो सेल भइसकेपछि चाहिँ रेगुलर चाहिँ स्पिनर यही सेल गर्ने गर्छु है। अबदेखि चाहिँ रेगुलर मेरो यही आउने गर्छ स्पिनरहरू, किनभने यसको ट्रिपल हुक पनि चेन्ज गर्नुपर्न, प्लस स्कुटको पनि दिएछ। इनलाइन स्पिनर भन्छ यसलाई चाहिँ। त्यसपछि यो कोटेड गरेको, यो भिन्न भिन्न कलरमा आएछ कि, जुन जुन कलर तपाईँले खोज्नु भएको छ सबै कलरमा आएछ। त्यसपछि अरू आइटम पनि आएछ, जिगेट पनि आएछ। यही आइटम अब सेल गर्ने गर्छु मैले तिनीहरू हटिसकेपछि। ल, सुरु गरौँ आजको यस भिडियो। यो चाहिँ दुईवटा बक्स भयो, स्पिनरहरू यसमै छ। मलाई एउटा बक्स खोल्छु। यो चाहिँ डाइरेक्ट हाम्रो केरलाबाट मगाएको हो। ल, सबै स्पिनरहरू नै स्पिनर छ है। यो चाहिँ तपाईँको यस्तो प्याकेजमा आएको छ, किनभने मैले डाइरेक्ट प्याकेज नगराएको, यो छुट्टै मैले प्याकेज, जस्तै यो प्याकेज हुन्छ नि, यो स्पिनर चाहिँ मैले यस्तै प्याक प्लास्टिकमा हाल्न लगाएको यो चाहिँ, अनि छुट्टै यस्तो प्याकिङ चाहिँ छुट्टै मगाएको छु कि। तपाईँलाई यो प्याकिङ सुत्दै दिन्छु मैले है। यो चाहिँ सबै यही भयो प्याकिङको। अनि स्पिनरहरू चाहिँ कुन कुन चाहिँ म देखाइदिन्छु। त्यो प्याकिङमा आएको हो, पुरै कुच्चेर आउँथ्यो बक्स पनि, त्यही भएर। तपाईँको यो चाहिँ बेड स्पिनर भयो। यस्तो प्याकिङ गराएको थिएँ, तर तपाईँलाई मैले पुरै प्याकिङ सुधै दिन्छु। ल, यो स्पिनर हेर्न सक्नुहुन्छ, ट्रिपल हुक यसमा ठुलो छ है। यो चाहिँ नर्मल थियो, 1/0 हुन्छ जहाँसम्म लाग्छ। यो चाहिँ 2/0 अरू 3/0 हुक हो। अनि यसमा हुक तपाईँले चेन्ज गर्नै पर्दैन, यो हुक चेन्ज गर्नै पर्दैन। यो छुट्टै हुक पनि किन्नुहुन्छ नि, मसँग छ है, छुट्टै हुक पनि मैले मगाएको छु यो ब्याग्स, यो बक्समा होला। अनि त्यसपछि वेट यसको 20 ग्रामभन्दा ठुलो हुन्छ। यही वेट यसको 20 ग्राम थियो। लङ कास्ट गर्नलाई एकदम सजिलो हुन्छ। यो चाहिँ तपाईँको 24 ग्रामको हुनसक्छ, जहाँसम्म लाग्छ 24 ग्रामकै हुनसक्छ। अनि त्यसपछि यो ब्लेड भयो, यसमा चाहिँ 3 कलर छ। एउटा माथि भयो, बिचमा येल्लो टाइपको, अनि ग्रिन टाइपको तल छ। यो चाहिँ कोटेड गरेको है। यो खेल्दै गएपछि यो कलर झर्छ, पुरै त झर्दैन, माथि माथिको जान्छ, किनभने यहीँ मैले दिएको थिएँ खेल्नलाई। यो माथि माथिको चाहिँ जान्छ, तर यसमा तपाईँले पर्फर्मेन्स चाहिँ पाउनुहुन्छ मजाले। उहाँले चाहिँ एउटा बरारी एउटा पार्नु भएको थियो, मैले भिडियो यसमा छ फोटो पठाउनु भएको थियो, यदि फोटो छ भने म यसमा सेयर गरिदिन्छु है। यो भयो स्पिनर 24 ग्रामको। लङ कास्ट मजाले गर्नु, वेट एकदम मजाको छ। अनि त्यो नघुम्ने चाहिँ यसमा त्यस्तो छँदै छैन, मजाले घुम्छ है। ट्रिपल लुक हेरिहाल्नु भयो, ट्रिपल लुक कलर पनि हेर्नु। यो एउटा कलर भयो, यसमा सबै त्यही कलर छ, अब सबै त्यही छ यसमा कलर चाहिँ, इनर नै कलर छ। अब अर्को अर्को कलम डिफ्रेन्ट डिफ्रेन्ट कलर छ। यो एउटा कलरको यो भयो है। अनि यसमा एक पिस दुई पिस होइन, तपाईँलाई जति चाहिन्छ त्यो मैले दिन सक्छु। स्पिनरहरू मसँग धेरै छ। अनि कुनैको चाहिँ यो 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 भयो नि रोलरहरू, कुनैको यस्तो छ। अनि यसमा देखाइहाल्नु भयो, कुनैको अर्को पनि छ। सबै चेन्ज गरी गरी मगाएको छु मैले। ल, एउटा चाहिँ यस्तोमा आएछ। यो पनि म देखाइदिन्छु। यसमा ट्रिपल हुक छ, त्योभन्दा हल्का सानो छ। वेटको लागि बिचमा यो हालेछ, योभन्दा चाहिँ फरक छ है। मैले भनिहालेँ, स्पिनर अब यही मैले बढी सेल गर्ने गर्छु। त्यो हटिसकेपछि यही रहन्छ, अनि पछि पनि यही आउँदै गर्छ है। ब्लू फक्स, फायर फक्स चाहिँ कमै आउँछ म कहाँ अब। ल, यो चाहिँ यस्तो थियो, त्यसपछि यो यस्तो छ है। कलर हेर्न सक्नुहुन्छ, वेट चाहिँ कलर फरक फरक छ है। व्हाइटमा छ, योले हेभी नै छ। हुक चाहिँ यसमा ठुलो थियो, यसमा सानो छ। सबको छुट्टा छुट्टै हुक छ है यसमा चाहिँ। अनि यसमा तपाईँले हुक चेन्ज गर्नुहुन्छ भने चाहिँ एउटा स्प्लिट सट यहाँ राख्नै पर्छ है। सरी, स्प्लिट सट भन्न, स्प्लिट रिङ चाहिँ यहाँ तपाईँले एउटा चेन्ज गरेर यहाँ हाल्नुपर्छ कि। यो फेरि काम लाग्दैन, तपाईँले काटेर फाल्ने हो। अनि स्प्लिट रिङ गरेर चाहिँ एउटा चेन्ज गर्न सक्नुहुन्छ। दुइटा मैले देखाएँ डिजाइनमा, यो सबै कोटेड गरेको
हुक पनि चेन्ज गर्नु पर्दैन, हुक चाहिँ सानो हाल्नु भएको थियो, मैले चेन्ज गरेर छुट्टै यो हुक हाल्न लगाएको हो। एउटा यो भयो, अरू पनि थुप्रै छ, एउटा यो डिजाइन भयो है। त्यसपछि दुईवटा मैले देखाएँ, दुईवटा डिजाइनमा देखाएँ, यो चाहिँ तेस्रो। मैले भनिहालेँ स्पिनरहरू एकदम थरी थरीको स्पिनरहरू आएको छ, यो चाहिँ हामीले कुनै होलसेल पार्टीसँग लिएको होइन, डाइरेक्ट म्यानुफ्याक्चरसँग लिएको हो। अब जस्तो मलाई थियो त्यसरी नै मलाई बनाएर दिनुभएको छ, जस्तो मलाई चाहिएको थियो। 22 ग्रामको यो चाहिँ मल्टी ल हेर्नु, पहिला चाहिँ मल्टी जस्तै डबल स्पिनर चाहिँ मैले छुट्टै छुट्टै बेच्थेँ, त्यो हेरिसक्नु भयो होला है, भिडियोहरू मैले बनाएको छु। यो हेर्नु, यसको यो मल्टी स्पिनर हेर्नु है, तलपट्टि पुरै स्क्रुड भएको, यो स्क्रुडमा चाहिँ यसरी ट्रिपल हुक चाहिँ यसरी लुकेछ स्क्रुडमा, अनि त्यसपछि डबल स्पिनर यस्तो भयो, माथि चाहिँ कोटेड, यो तल चाहिँ ठुलो स्पिनर कोटेड गरेको छ, माथि चाहिँ तपाईँको 2 नम्बरको स्पिनर लगाएको छ, यो कोटेड गरेको होइन, यो चाहिँ कोटेड गरेको होइन। ल कति भनेपछि 22 ग्रामको लङ कास्ट मजाले हुन्छ, जस्तो जस्तो मैले मागेको थिएँ सेम बनाएर दिनुभएको छ मलाई। मैले पनि तपाईँहरूको अगाडि मैले यो खोल्दैछु, यसमा हुक चाहिँ ठुलो छ है, रोक्नु स्कुटको पछाडि छ यो हुक चाहिँ, ल यो हुक चाहिँ यसमा ठुलो छ 2x0को। यो हुक पनि मैले छुट्टै मगाएको छु, अर्को बक्समा छ, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, अरू अरू पनि आइटमहरू देखाउँदै जान्छु है। यो डबल स्पिनर भयो, सबै त्यही छ है, एउटा डिजाइनको, एउटा यो सबै एउटै डिजाइनको छ, एउटामा चाहिँ यो एउटा गरेर निकालिदिउँ है, सजिलो हुन्छ बाबु। ल अहिलेसम्म मैले 3 स्पिनर देखाइसकेँ, भिन्न भिन्न हुक साइज पनि भिन्न भएको, साइज पनि भिन्न भएको, यो एकचोटि अल्झेसी निस्किन पनि एकदम गाह्रो छ। ल यो दुइटा देखाइहालेँ, त्यसपछि डबलमा पनि देखाएँ, यो यहीँ राख्दै गर्छु है। त्यसपछि अर्कोमा भयो, यो पनि डबलै हो तर यो 22 ग्रामकै रहेछ, यो पनि डबलमा छ। ल यसमा चाहिँ कलर भिन्न भिन्न छ है, जुन जुन कलर छ म एउटा एउटा गर्दै देखाइदिन्छु। एउटा त्यो भयो, एउटा येल्लोमा भयो, त्यसपछि ओहो यसमा चाहिँ एकदम थुप्रै कलर छ है, एक दुईवटा निकालेर देखाइदिन्छु, अरू चाहिँ प्याकिङ बोर्ड भित्रैबाट देखाइदिन्छु। ल ल हेर्नु स्पिनरहरू, तलपट्टि स्कुटको तलपट्टि हुक लुकेछ, यसरी हुन्छ, येल्लोमा छ, ओरेन्जमा छ, माथि चाहिँ सेम 2 नम्बरकै भयो, डबल हो, 22 ग्रामको हुन्छ यो। त्यसपछि यो पिङ्कमा चाहियो भने पिङ्कमा नि छ, थुप्रै कलर छ है, रेड भयो, तपाईँलाई जुनमा हुन्छ, जुन अट्र्याक्टिभ लाग्छ त्यो लिँदा हुन्छ है। यो स्पिनरको त्यही हो, मुभमेन्ट हुन्छ अनि एउटा टल्किने अट्र्याक्सन हुन्छ, त्यही हो। हुक पनि एकदम भित्र छोप्पे छ, स्कुटको भित्रपट्टि छ यो हुक चाहिँ, 2x0 र 3x0को हुक हुनसक्छ यो चाहिँ। यसमा चाहिँ यही भयो, ए प्राइस चाहिँ किन भनिरहेको छैन भने बिल हेर्नुपर्छ, बिल हेरेर सबै गरेर म प्राइस चाहिँ हालिदिन्छु, अरू तपाईँले डाइरेक्ट स्क्रिनसट गरेर नि, अब किनभने भिडियो त ढिलो अपलोड हुने, योभन्दा अगाडि 3-4 भिडियो बनाएको छु, त्यो चाहिँ अहिले अपलोड हुन पाएको छैन। ल यो भयो, त्यसपछि जिगहरू पनि मगाएको थिएँ, त्यसमा आउनुसक्छ होला, ल यो चाहिँ जिगहरू हो, जिगेटै हो, ल यो चाहिँ जिगेटहरू है,
एकदम हेर्न सक्नुहुन्छ है जिगेट चाहिँ हुक पनि एकदम बलियो खालको हुक हो यसमा लगभग सब सेम साइज छ यो जिगेट भयो यो फायरफक्स इनरमा चाहिँ तपाईको कस्तो भयो नि हुक चाहिँ अलि कमजोरै छ अनि त्यसपछि हुक चाहिँ चेन्ज गरिराख्नु पर्छ के हुक चाहिँ छुट्टै चेन्ज गर्नुपर्छ तपाईले नै यसमा चाहिँ के छ हेरि हालम है कार्प हुक हो यो चाहिँ यो कार्प हुक चाहिँ एक बक्स मात्र मगाएको छु मैले पुरै सिल रहेछ यो चाहिँ साइज दुई नम्बर हाई कार्बन स्टिलकै रहेछ कार्पुक भनेको ल म देखाइदिन्छु स्टार्क्सको है यो चाहिँ यो मसँग फिडर विथ कार्पुक जुन मैले बेचिरहेको थिएँ त्यो त सकिएको थियो अहिले पनि यो आइसक्यो यस्तो हुन्छ है कार्पुकलाई हेर्नु है कतिसम्मको रोल हुन्छ मसँग त्यो कार्प हुक पनि छैन अहिले त्यो पछि नै आउँछ तर अहिले यो हुक आछ यसमा चाहिँ तपाईँले पपअप कसरी जोइन गरेर खेल्न सक्नुहुन्छ अनि फिडर विथ त्यो पपअप पनि आइसकेछ साइज भनेको यत्रो छ है ट्विस्टेडमा यो भयो यो चाहिँ मैले धेरै मगाएको छ नि फर्स्ट टाइम मगाएको हो यो एक बक्सै भए पुग्छ भनेर मात्र मगाएको हो यो चाहिँ त्यही यो बक्स यो यसमै प्याकिङ गरेर दिने हो मैले चाहिँ ल अर्को प्याकिङ खोलाम है टु पिस रड पनि आइसकेछ अनि त्यसपछि लुकनाको अरू रिलहरू भयो युन्जाङको रिलहरू इनहरू सबै आइसकेछ स्पिनरहरू सबै आइसकेछ अब यसपछिको लटमा चाहिँ आउने भनेको डाइबा इनहरू लुकनाकै अरू एक्सरिज आउँछ त्यसपछि डाइबाको रड रिलहरू आउँछ पाइनियरको आउँछ लास्टमा चाहिँ साल्ट आर्मर रडहरू खोजिराख्नु भएको थियो त्यो पनि आइसकेछ लुकना कोमोडो रड त्यसपछि रिलमा लुकनाको स्टोन आइल्यान्ड लुकना कोमोडो इनहरू सबै आइसक्यो है यो वान बाई वान गरिदिने कालम यो चाहिँ 24 ग्रामको स्पिनर रहेछ सेम कलर रहेछ यो कलरमा छ है हुक भयो 24 ग्रामको स्पिनर हो यो चाहिँ कोटेड गरेको है यो चाहिँ पुरै कोटेड गरेको हो यो कलर जान्छ तर यति चाँडै जाँदैन बिस्तारै खेल्दै गएपछि जाने हो पुरै जाने चाहिँ होइन माथि माथिबाट जान्छ क्या धेरै पछि गएको हो उहाँले एउटा कस्टमरले मलाई पठाउनु भएको थियो क्या त्यसपछि यो चाहिँ कति ग्राम भनेपछि यो पनि डबलै रहेछ अलि हेभीमा यसमा कुन कुन छ भनेपछि कलरफुलै छ है यो पनि एउटा म देखाइदिन्छु बत्तिस ग्रामको होला आई थिङ्क हेभी छ कि एकदम हेभी छ यो चाहिँ
डबल स्पिनर भयो माथि सेम 2 ग्राम को तल तपटि चाहिँ यस्तो अनि स्क्विड भयो अनि यो भित्रपट्टि चाहिँ हुक छ है हेर्नु हुक पनि देखाइदिन्छु म ल यो हुक भयो है यसरी छोपेछ पुरै डबल यसमा कलर थुप्रै कलरहरू छ यसमा साइज जस्तै हुक साइज कलर अनि यो ग्राम इनर नै फरक हो यो 18 ग्राम को सिंगल स्पिनर हो यो चाहिँ सिंगल स्पिनर एल्लो मा छ हुक चाहिँ ठुलै छ यसमा कलर चाहिँ एउटा दुईटा ये दुईटा कलर छ अनि त्यसपछि यो एउटा कलर तीनटा कलर मा छ है सिंगल स्पिनर इनलाइन स्पिनर भन्छ यसला चाहिँ पिंक मा भयो यो चाहिँ अनि हुक चाहिँ यो भयो हुक चेन्ज गर्नु पर्दैन एउटा यो छ यसमा चाहिँ कलर देखाइदिए है मैले भिडियो चाहिँ बनाइराखे छु अब कहिले अपलोड हुन्छ त्यो यो नि स्पिनरै भयो यो नि स्पिनरै भयो ल यो कार्पुकहरू भयो यो चाहिँ फिडर भयो ल इनर पनि देखाइदिन्छु म स्पिनरहरू अब मैले भनिहालेँ यही सेल गर्छु कति ग्राम भनेपछि यो चाहिँ 24 ग्राम को सिंगल स्पिनर 24 ग्राम में तो सब एउटै कलर छ ग्राम को यो चाहिँ सिंगल स्पिनर यो चाहिँ कति ग्राम भनेपछि 21 ग्राम को 18 ग्राम भन्दा बढी नै छैन अर चाहिँ सानो सानो चाहियो भने त ब्लू फक्स मा छदै छ यसमा सानो पनि मैले अर्डर गरेछु गर्न त यो चाहिँ सबै एउटै भयो एउटा म देखाइदिन्छु स्क्विड वाला मागी राख्नु भएको थियो कि ल यो भयो कलर चाहिँ यो छ एउटा अनि यो छ एउटा हुक चाहिँ यसमा ठुलो बेला हुक छ यो हुक चाहिँ चेन्ज गर्नु पर्दैन मजाले खेल्नु हुकमा फरक परेन कि यो हुकहरू पनि एकदम गडिरहेको हुन्छ हातमा त्यो त खेल्ने मान्छे अनि बेच्ने मान्छेलाई पनि थाहा हुन्छ मात्र यो भयो त्यसपछि अरू के छ एकैचोटि निकालिहालौँ सबै डबल स्पुन चाहिँ कति ग्राम भनेपछि यो 40 ग्राम डबल स्पुन लुकानामा थियो यो चाहिँ यस्तोमा छ है लुकानामा नि होइन यो केरला भनेपछि यसमा चाहिँ वालको एउटा वालको चाहिँ एउटा ल्यान्ड गराउनु भएको थियो कि यसमा चाहिँ ल 40 ग्रामको यो चाहिँ रेड कलरमा 40 ग्राम एकदम हेभी छ है यो चाहिँ त्यो लुकानाको चाहिँ तपाईँको 40 ग्राम भए तापनि यत्रो थियो
यो चाहिँ ठुलो साइजमा छ हुक पनि ठुलो छ अब हुक यसमा तपाईले सानो हाल्नुहुन्छ ठुलो हाल्नुहुन्छ त्यो आफ्नो मनले हाल्दा हुन्छ है साइज चाहिँ यसमा ठुलै छ 40 ग्राम को भयो प्राइस एकदम रिजनेबल रहन्छ यसको नि कलर सबै सेमै छ यसमा अरु कलर चाहिँ यसमा अहिले बनाउनु भएको छैन रेड कलर मात्र बनाउनु भएको छ हो त्यही कलर छ सबै यसमा एउटा वालको चाहिँ निकाल्नु भएको थियो के अनि यसको ट्राईको लागि चाहिँ 40 ग्राम कोली हेभी मा चाहिँ एकदम ठीक हुन्छ डबल स्पोन छ माथि चाहिँ वाइट तलपट्टी चाहिँ वाइट माथि चाहिँ यता रेड दिनुभएको छ तलपट्टी चाहिँ वाइट कलर दिनुभएको छ स्प्लिट रिंग चाहिँ एकदम ठुलो दिनुभएको छ यसमा पनि त्यो सानो खालको हैन स्प्लिट रिंग पनि हेर्न सक्नुहुन्छ है हुक यो भइहाल्यो अयो छुट्टै कार्प हुक भयो है जस्तै म राम्रै समझाइदिन्छु रोक्नु है अहिले तपाईहरुको सपोर्टले 2K पुग्न लाछ त्यसको लागि चाहिँ एकदम थ्यांक यू है ल यो चाहिँ पप अप विथ कार्प हुक है यसमा फिडर चाहिँ अटाच छैन है फिडर छैन अब यसमा साइज भनेको कलर चाहिँ भिन्न भिन्न आछ साइज पनि भिन्न भिन्न आछ एउटा चाहिँ म देखाइदिन्छु यो कसरी हुन्छ जस्तै तपाईलाई पहिला चाहिँ यसमै अट्याच मात्र भएर आथ्यो अब तपाईले यसमा यसमा जुनमा नि तपाईले अट्याच गरेर खेल्न सक्नुहुन्छ है यसमा नि अट्याच गरेर खेल्न सक्नुहुन्छ छुट्टै छ यो चाहिँ यो भन्दा अगाडि चाहिँ जुन मैले फिडर मगाथे नि त्यो अलि म देखाइदिन्छु त्यो सँग चाहिँ यो नि मागि राख्नु भथ्यो छुट्टै त्यतिखेर मसँग थिएन ल यस्तो हुन्छ के यो चाहिँ जस्तै यो कार्प हुक तपाईलाई छुट्टै यो हुक छुट्टै चाहिन्छ अनि हुक पनि मैले छुट्टै अवेलेबल गराइसके पप अप पनि छुट्टै अवेलेबल गराइसके त्यसै ब्रेडेड लाइन चाहिन्छ नि त्यो पनि मसँग छ है ल तीनटै आइटम चाहिँ मसँग अवेलेबल छ है छुट्टै छुट्टै यो हुक पनि छ पप अप पनि छ त्यसपछि ब्रेडेड लाइन नि छ तर एउटा चाहिँ यो छैन है यो एला स्प्लिट शॉट भन्छ त्यो चाहिँ मसँग छैन तपाईले सिसा पत्ता हुन्छ नि त्यही च्यापेर यसमा चाहिँ काम चलाउनु पर्छ ल यो छुट्टै चाहिन्छ भने यो पुरै सेटअपै छ मसँग जस्ट यसमा केही गर्नु पर्दैन यो यहाँ यति सामानको दिएछ कि अट्याच मात्र गर्दिने के यहाँ राउन्ड राउन्ड मात्र गर्दिने हो अनि कलर चाहिँ यसमा थुप्रै कलर छ है रेड छ व्हाइट छ ओरेन्ज छ त्यसपछि नियन कलर छ यो चार पाँच वटा कलर छ छुट्टै चाहिन्छ भने नि अर्डर गर्न सक्नुहुन्छ यो त्यसपछि यसमा चाहिँ फिडर छ है सबै यसमा सबै फिडर हो जस्तै फिडरहरु मगाथे त्यही फिडर हो यो चाहिँ ठुलोमा चाहिन्छ भने यही फिडरमा त्यो अट्याच गरेर खेल्ने हो ल यो चाहिँ पुरै फिडर भयो है यो सबै फिडरै हो त्यही एउटै साइज हो यसमा चाहिँ फरक साइज छैन सबै फिडरै छ यसमा चाहिँ अनि त्यसपछि अब ट्रिपल हुक हुन सक्छ ल ट्रिपल हुक नि अवेलेबल भइसक्यो यो चाहिँ अलि ध्यानपूर्वक खोलाम है यसमा मसँग दुईटा साइज मैले अर्डर गरे थिए अब कतिवटा साइज पठाउनु भयो दुईटा साइज छ लुकनाको ट्रिपल लुक भयो अब यो चाहिँ छुट्टै यसमा ब्रान्ड चाहिँ छैन यी जुन यसमा यो सबैमा लाछ नि त्यही हुक मैले छुट्टै नि मगाएको छु यो चाहिँ स्मल साइजमा भयो अनि यो चाहिँ त्योभन्दा ठुलो साइजमा एउटा चाहिँ म देखाइदिन्छु यो र यो देखाइदिन्छु
हेर्न सक्नुहुन्छ है, दुईवटा साइजमा छ। यो चाहिँ ट्रिपल हुक, यो ट्रिपल हुक नै चाहिन्छ भने अर्डर गर्न सक्नुहुन्छ। अनि रिप्लाई चाहिँ अलिक ढिलो ढिलो भइरहेछ जस्तो लाग्यो तपाईँहरूलाई, कामै त्यस्तै छ दिनभरि। अब यसमा चाहिँ के छ, स्पिनरै होला जहाँसम्म लाग्छ यो पनि। अनि एउटा कुरो चाहिँ, जस्तै मैले लगभग अर्डर गर्नुभन्दा अगाडि नै मैले भन्छु है, सोधिराख्नु नै हुन्छ जस्तै अर्डर कति दिनमा पुग्छ भनेर सामान। अनि काठमाडौँको लागि चाहिँ एक दिन हुन्छ, तर अहिले बर्खाको सिजन भएर दुई दिन चाहिँ टाइम लाग्न सक्छ होला है काठमाडौँको लागि चाहिँ। अरू टाइमको लागि दुई वा तिन दिन वा चार दिन, त्योभन्दा बढी गइरहेकै हुन्छ। अब मैले चाहिँ त्यही दिन, जुन दिन तपाईँले अर्डर गर्नुभयो त्यसको म भोलि पर्सि चाहिँ हाल्दिनँ, त्यही दिन मैले कुरियर अफिसमा छोडिदिने हो है। अनि त्यसपछि चाहिँ अब कुरियरमा ढिलो नै हुनसक्छ, किनभने उहाँको रुट अनुसार जाने हो, कुनै बेला गाडी ढिलो हुन जानसक्छ, त्यो चाहिँ हो। सामानै ढिलो पुगाइदिनु भयो भन्ने कुरा हुन्छ, सामान मैले ढिलो पुगाएको होइन कि, कुरियरले हो। तपाईँलाई बस थ्रुबाट जो जानुहुन्छ भने क्वान्टिटीको सामान छ, म बसमा गएर हालिदिन्छु। सानो यो एउटा स्पिनर बसमा हालिदिनु भन्नुहुन्छ नि त, यो त अलिक गाह्रो छ नि त एउटा स्पिनर। अब किनभने तपाईँको कुरियरको चाहिँ 150 लिन सक्छ, बसले त अब यो 200-300 उहाँको आफ्नो मन हो जति नि लिन्छ क्या, तपाईँलाई नै गाह्रो पर्ने कुरा हो, त्यही भएर नै भनिदिन्छु मैले चाहिँ। किनभने कम्बो सेट अलि हेभी छ भने चाहिँ कुरियरमा नि 300 नै लाग्ने हो, बस थ्रु गऱ्यो नि 300 नै लाग्ने हो, त्यो हिसाबले ल ठिक छ बसमै हालिदिन्छु भन्ने कुरा हुन्छ क्या। सानसानो आइटम बसमा हालिदिनु भयो नि, अनि तपाईँको चिनेको बस छ भने, अनि तपाईँको सानो सामान नै अर्डर गर्नुहुन्छ नि, चिनेको बस छ नि गएर छोडिदिने हो, यो चाहिँ मिल्छ। जस्तै आजकै कुरा गरौँ है, अब एउटा कस्टमरले मलाई भनिराख्नु भएको थियो कि म चाहिँ काठमाडौँ आएपछि अर्डर गर्छु भनेर, उहाँ चाहिँ सजिलो पर्छ भनेर। उहाँले मलाई बिहिबार मेसेज गर्नुभएको थियो, मैले एउटा जस्ट भनिदिएको, अब बिहिबार उहाँले मलाई मेसेज गर्नुभएको थियो तर मैले मेसेज हेर्न पाइनँ। अब शुक्रबार मैले बेलुका मेसेज हेरेँ, अब शुक्रबार बेलुका भनेको त शनिबार तपाईँको सामानै जान्न। अब उहाँलाई चाहिँ मैले के भने के सामान भनिदिनु, अब हुन्छ भने म गएर बसमा हालिदिन्छु। अनि 11 बजी कुरा भएर मैले चाहिँ लगभग एक घन्टामै गएर म बसमा हालिदिएँ, उहाँले अब बेलुका रिसिभ गर्नुहुन्छ, उहाँलाई सजिलो भएन। त्यसै नै अब कुनैलाई एकदम मिल्छ भने शनिबारको दिन प्याकिङ हुन्न खासै मेरो पनि, आइतबारदेखि लिएर शुक्रबारसम्म हुने हो, त्यो बेला चाहिँ अलि बिजी हुनसक्छु क्या, भन्ने बित्तिकै टाइममा नहुनसक्छ। कुरियरको चाहिँ हुन्छ किनभने प्याकिङ भइरहेको छ, अनि बेलुका गएर एकैचोटि कुरियरमा हालिदिने क्या मैले चाहिँ। अब बसमा चाहिँ कस्तो हुन्छ नि, सबै टाइम मिलाएर बल्ल बसमा जानु पऱ्यो, एक्लै पनि भइरहेको हुन्छु, त्यही भएर अब उहाँको चिनेको बसमा नि ढिलै हुन्छ है, कहिलेकाहीँ कुरिराख्नुपर्छ कुन बेला आउँछ भनेर, त्यही भएर चाहिँ मैले नाइ भन्ने गर्छु कि बसको अप्सनमा चाहिँ मलाई नि गाह्रो पर्छ, त्यही भएर हो, त्यो बुझ्नुहुन्छ कि नै है। ल अब सामानतिर जाऊँ, यो भइहाल्यो। अब जिगेट चाहिँ कस्तो आएको छ भने, त्यो चाहिँ नर्मल मैले देखाइहालेँ, यो चाहिँ जिगेट माछाकै टाइपमा आएको छ, रोक्नु, यसलाई जिगेट नि भन्न मिल्दैन, यो खोल्ने त ठाउँमै देख्दिनँ, ल च्यातिए। ल यो चाहिँ भयो एउटा जिगेट विथ स्पिनरसँग छ, यो चाहिँ तपाईँको यहाँ स्पिनर छ, एकदम स्मल छ है, स्पिनर भन्न पनि मिल्दैन यसलाई चाहिँ, स्मल छ। त्यसपछि यो जिगेट भयो, अनि तल स्कुट छ, अनि हुक्दै छ है, यसमा तपाईँले केही हाल्नु पर्दैन है, चारो सर यो डाइरेक्ट खेलाउने हो। यसमा चाहिँ डबल एक्सन भन्न मिल्छ कि, एउटा स्क्विडको एक्सन हुन्छ है, अनि एउटा यो स्पिनरको एक्सन हुन्छ, यसमा चाहिँ डबल हुन्छ है, यो एउटा भयो अनि एउटा यो भयो, हुक पनि चेन्ज गर्नु पर्दैन। ल हेर्नु, आँखा पनि यो झर्ने चान्सै छैन कुनै पनि, यो टाइपमा आएको छ, ट्राईको लागि लिन सक्नुहुन्छ है यिनीहरू चाहिँ। अनि एकदम स्टार्टिङमा म बिगनर छु भन्नुहुन्छ नि उहाँहरूलाई चाहिँ मैले यस्तो यस्तो प्रिफरै गर्दिनँ क्या, अब बिस्तारै तपाईँलाई बिस्तारै खेल्दै जाँदा चाहिँ अब चाहिन्छ भने चाहिँ लिन सक्नुहुन्छ। सुरु सुरुमा यो सब चाहिँ मैले देखाएर चाहिँ यो दिने गर्दिनँ है सुरुमा चाहिँ, किनभने रड रिल अरू आइटम थोरै भए पुग्छ उहाँलाई सुरुमा, होइन स्टार्टिङमा खेल्नलाई हो, एकदम स्टार्टिङमा आउनुहुन्छ उहाँलाई त एकदम कन्फ्युजन हुन्छ कि के लिऊँ, होइन के लिँदा सबै ठिक हुन्छ, के लिँदा सबै यो पुग्छ भनेर, केही लिँदा नि पुग्दैन, यो पसललाई नि पुगेछैन, कुनै एङ्गलर्सलाई सोध्नुहुन्छ नि उहाँलाई नि पुगेको छैन कि, यो यति धेरै आइटम छ कि यसमा, यो बिस्तारै खेल्दै जाँदा ठाउँ अनुसार आफै हुन्छ। यो देखाइहालेँ, यसमा आएछ, अब यसमा के छ, यो चाहिँ कार्प हुक, यो चाहिँ फिडर विथ पपअप छ है यसमा चाहिँ,
यो भन्दा अगाडि 150 रुपैयाँमा सेल गरेको एक पीस पनि थिएन, त्यसपछि नि अर्डर आइराथ्यो छैन भन्दै थिए मैले चाहिँ। अल्छी छैन, टाइम लाग्छ आउन, किनभने चाहिँ अलि सामान आउन बन्द भएको थियो कि। यसको मैले भिडियोहरू धेरै बनाएँ, पानीमा डुबाएर पनि बनाएँ, धेरै तरिकाले यसमा चाहिँ मैले देखाइसकेँ। एङ्गलर्सहरूले यसमा फिसिङ गरेर माछा ल्यान्ड गरेर पनि फोटो पठाउनु भएको थियो, लगभग फोटोहरू तिनीहरू चाहिँ मैले अलि हाल्ने गर्दिनँ। सुरु सुरुमा मैले धेरै हालेँ है, कस्टमरहरूको रिभ्यू पनि हालेँ, अहिले पनि ल्यापटपमा भरपुर छ, तर यही सब हाल्न अलिक फुर्सद हुँदैन, तिनीहरू चाहिँ अलिक पछि पछि बिस्तारै हाल्दै गर्छु त्यो पनि। र यो चाहिँ भयो कार्पुक भयो, जस्तै मैले भनिहालेँ अघि नै, यो छुट्टै पनि यो छुट्टै लिन सक्नुहुन्छ है, यति भाग यति यो सेटअप छुट्टै लिन सक्नुहुन्छ। तपाईँले यो ठुलो भएको छ भने अर्कोमा चेन्ज गरेर यो खेल्न सक्नुहुन्छ। अनि यसमा हुक छुट्टै चाहिन्छ भने त्यो नि पाउनु सक्नुहुन्छ, पपअप पनि, ब्रेडेड लाइन पनि, अनि फिडर पनि छुट्टै छुट्टै लिन सक्नुहुन्छ। यो चाहिँ सेट भयो है, योभन्दा अगाडि यो 150 रुपियाँको यो सेटअप मैले सेल गरेर थिएँ। सुरु सुरुमा मैले कस्टमरहरूको रिभ्यू हाल्ने गर्थेँ, हेर्नु एउटा ट्रस्ट चाहिँ बिल्डअप गराउनु थियो है मलाई चाहिँ, त्यो ट्रस्ट लगभग लगभग सबैलाई भइसक्यो, किनभने सुरुमा चाहिँ पेमेन्ट भएपछि सामान आउँछ कि नै त्यस्तो कुराहरू हुन्थ्यो कि, अहिले चाहिँ त्यस्तो कुराहरू हुँदैन। सामान देखाउँछु, पेमेन्ट गरिदिनुहुन्छ, म सामान चाहिँ पठाइदिन्छु। अब उहाँलाई चाहिँ त्यो ई सेवा मोबाइल ब्याङ्किङ थाहा छैन भने सिओडी भन्नुहुन्छ, म सिओडी नै सामान पठाइदिन्छु, त्यस्तो चाहिँ केही नै आजकल अब हुँदैन। सुरु सुरुमा चाहिँ त्यही सामान पुग्छ कि नै भन्ने कुरा हुन्थ्यो, किनभने नयाँ नयाँ हुँदाखेरि चाहिँ अब त्यो त सबैलाई थाहा छ, नयाँ हुँदाखेरि त्यो ट्रस्ट चाहिँ अलिक गाह्रै छ। अहिले चाहिँ त्यस्तो चाहिँ त्यो भनिराख्नु पर्दैन क्या, त्यो सामान पुग्छ कि नै। ल यो भयो, अरू के छ, ल यो चाहिँ प्याकिङको सामान हो, यो चाहिँ यहाँ राखौँ ल, सक्यो है। स्पिनरहरू मैले एकदम धेरै देखाएँ, स्पिनरहरू नै यो चाहिँ लगभग कमै अर्डर गर्छु, जस्तै यो इनरहरू चाहिँ क्वान्टिटीमै छ मसँग, अब इनरहरू यो इनर चाहिँ क्वान्टिटीमै छ, अरू चाहिँ थोरै थोरै मैले मगाएको छु। स्पिनरहरू चाहिँ मैले एकदम धेरै मगाएको छु, सिङ्गल स्पिनर, डबल स्पिनर, अनि स्क्युड भएको नभएको, ग्राम पनि फरक, कलर त तपाईँलाई जुन सजिलो लाग्छ त्यही लिन सक्नुहुन्छ। प्राइस पनि मैले चाँडै नै यही, यदि यो भ्यू हुन्छ अनि यही भिडियोमा मैले अपलोड गरिदिन्छु, त्यो प्राइस निकाल्न टाइम लाग्छ भने चाहिँ। स्पिनरहरू नै मैले देखाएँ, सबै स्पिनरहरू यिनीहरू भयो, अनि यो चाहिँ नयाँ भयो, नयाँ आइटम सबै नयाँ हो, यो चाहिँ लुकानाभन्दा अलिक भिन्न छ, 40 ग्रामको हो यो चाहिँ। अनि यो प्याकिङ गरेरै दिन्छु यसरी, वा त्यो प्लास्टिकमा दिँदिनँ, यसरी प्याकिङ गरेरै तपाईँको हातमा पुग्छ यो चाहिँ। ल यो भिडियोमा यति नै थियो, हजुरलाई चाहिन्छ भने अर्डर गर्न सक्नुहुन्छ, मैले चाहिँ अर्डर वाट्सएपबाट लिने गर्छु, लगभग एकदम चाँडै चाहिँ वाट्सएपबाट रिप्लाई हुन्छ। अनि कसैलाई बिगनर्सलाई वा कुनैलाई सामान चाहिन्छ भने लगभग मैले मेसेज भन्दा नि मैले भिडियो कल गरेर सामान देखाएरै मैले दिने गर्छु है। एकदम नयाँ हुनुहुन्छ अनि टु पिस फोल्ड टु सेक्सन अनि टेलिस्कोपिक रडमै झुक्ने हुन्छ, कुन लिम कुन नलिम भन्ने अहिले नि कुरा भइरहेकै हुन्छ। त्यसको मैले धेरै भिडियो बनाइसकेँ, अनि बेड कास्टिङ स्पिनिङ पनि बनाएँ, अनि त्यसपछि तपाईँलाई लो रेन्जदेखि लिएर हाई रेन्जको रिलहरू चाहिन्छ त्यसको नि मैले भिडियो बनाएँ। टिकटकमा चाहिँ सर्ट भिडियो हुन्छ, तपाईँले युट्युबमा गएर चाहिँ एकदम फुल भिडियो हेर्न सक्नुहुन्छ, जुन अहिले हेरिराख्नु भएको छ है। टिकटकमा चाहिँ मैले यो एउटा स्पिनर र दुइटा स्पिनरको बारेमा मात्र भन्छु, त्यसपछि युट्युबमै आउने युट्युबमै बोलाउने गर्छु क्या, त्यहाँ चाहिँ सजिलो हुन्छ नि त, एउटै भिडियोमा सबै हुन्छ, त्यही भएर है। ल हजुरलाई चाहिन्छ भने अर्डर गर्न सक्नुहुन्छ, च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, चाँडैभन्दा चाँडै टुके पुगाइदिनु होला, चाहिँ सपोर्ट चाहिँ गर्दै गर्नु होला हस्। थ्याङ्क यू।